सबभन्दा बेसी बस्ने फुल चाहिँ उयो रहेछ है जेरिनियम पुरा बस्दो रहेछ जेस्मिन पनि उयो भइसकेस् कहाँ जानु भएको होइन सम्भएर भन्नु न यता कहाँ जानु भएको ए पोका के बोकेको पोका चाहिँ के हो यहाँ चाहिँ खेल्दैछ भाँडाकुटी भाँडाकुटी खेल्नु राम्रै सोद्धाखेरि कसले नभन्नु भनेको थियो अघि के गरेको भन् त तपाईँ खेल्नु न खेल्नु न तपाईँ को को खेल्छ यहाँ आएर खेल्दिनु है यस्तो कामहरू म त भित्र साका दवा मन हुँदैछु एकदम एक्लै सब भेज पकाउँदै म चाहिँ भित्र खाना बनाउँदैछु यहाँ चाहिँ फापर केलाउनु हुँदै थियो मेरो यहाँ मैले चाहिँ फर्सी बनाउँदैछु माथिबाट चाहिँ भर्खर लसुन पिसेर हालिदिएको छु मलाई चाहिँ जे सब्जीमा पनि माथिबाट लसुन पिसेर हालेको मनपर्छ फर्सी र आलु अन्त सुक्खा रोटी बिहानको ब्रेकफास्ट अहिले चाहिँ साका दावाले एकदम सबैजना भेज भइरहेछ हाम्रो घरमा चाहिँ मासु बारिरहेको छ अहिले चाहिँ सबै भेज मेरो आफू पनि सकेछ ब्रेकफास्ट रेडी गरिदिँदैछु अहिले चाहिँ सरहरूलाई बोलाउनु जान्छु अब म चाहिँ हाम्रो गार्डनमा फुलेको फुलहरू म चाहिँ अहिले सरहरूलाई बोलाउनु जाँदैछु सर खाना रेडी भयो हुन्छ सरहरूको लागि फर्सी के को अचार भयो त टाँकी कोइरालाको अब यहाँ सुक्खा रोटी बनाउँदै गर्नुहोस् त र बन्दकोपी पनि पाकेर रेडी भयो अब चाहिँ गोर्खे चटनी बनाउँदैछु अनि दाल झार्नु आँटेको छु प्याज खरिन्जेल म गोर्खे के अरे दाल झानिहाल्छु गोर्खे चटनी माल्नु लागि चाहिँ मैले लसुनको पत्ता यो दुमदुम काटेर ल्याएको छु अब यसलाई काट्छु अन्तखेरि खोर्सानी रेडी छ काटेर गोर्खे चटनी पनि रेडी भयो दाल छानेर रेडी भइसक्यो खाना लिएर जाँदैछ यहाँ चाहिँ मैले गोर्खे चटनी र यहाँ दाल भइसक्यो यो चाहिँ किन बनाएको भन्दा चाहिँ खाना अर्डर आएको थियो अन्त चाहिँ 14 जनाको लागि हिजो चाहिँ 21 जना आज 14 जनाको लागि अन्त आज चाहिँ लास्ट हो अन्त गोर्खे चटनी बनाइदिएको छु स्पेसल गोर्खे चटनी दाल आलु र कोपी